नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक दलहरू चुनाव केन्द्रित भएसँगै निर्वाचनको माहौल बढ्यो। मङ्सिर 4 पछिको एमालेको सरकार बन्ने ओलीको दाबी। प्रतिगामीलाई टाउको उठाउन नदिने गठबन्धनको जिकिर। टिकट नपाएका नेताका कारण दलहरू सशङ्कित। अवसर नपाएकै कारण रुवाबासी गर्नु उचित नभएको एमालेको भनाई। गठबन्धनले दिन थाल्यो राजनीतिक नियुक्तिको प्रलोभन। नेपालीहरूको दोस्रो ठुलो चाड एम पञ्चक अर्थात् तिहार आजदेखि सुरु। धनतेरस पर्व आजै परे पनि काग तिहार भने भोलि। बजारमा तिहारको सामान किन्नेको भिड। सी जिङपिङ तेस्रो कार्यकालका लागि चिनिया कम्युनिस्ट पार्टीको महासचिवमा चयन। दोस्रो वरियतामा रहेका प्रधानमन्त्री खोच्याङलाई अवकाश। 200 नेता केन्द्रीय कमिटीमा अठाई। र टी20 विश्वकप सुपर 12 को पहिलो खेलमा न्युजिल्यान्डको विजयी सुरुवात। अस्ट्रेलिया 89 रनले पराजित। दोस्रो खेलमा इङ्ल्यान्ड र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही नेताहरूले निर्वाचनमा टिकट नपाएकोमा रुवाबासी गर्नुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ। भीम रावल र घनश्याम भुषालप्रति सङ्केत गर्दै ओलीले अवसर पाएकाहरूले सधैँ टिकट पाउनुपर्ने छ र भनी प्रश्न समेत गर्नुभयो। शनिबार पार्टी जिल्ला कमिटी ललितपुरले पाटनमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टीको पक्षमा एक शब्द पनि नबोलेकाहरूलाई टिकट नदिएर सो अवसर अरूलाई दिइएको स्पष्टीकरण समेत दिनुभयो। उहाँले एमालेमा न्याय हुने र त्यो न्याय सापेक्षमा आधारित हुने आश्वासन समेत दिनुभयो। पार्टीको पक्षमा एक शब्द कहिल्यै बोले होइन, पार्टीको हितमा एक शब्द बोले होइन, आन्दोलनको हितमा एक शब्द बोले होइन। अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। अनि त्यस्तो मान्छेले एकाधले पाएन, स्वाभाविक हो नि, पालो गर्नु पर्दैन? अरूलाई पनि त पालो गर्नुपर्छ नि त। के असाधारण पार्टीको पक्षमा, देशको पक्षमा त्यस्तो असाधारण भूमिका भए पनि उहाँको भूमिका आवश्यक छ। उहाँ नभइकन पार्लियामेन्ट चल्दैन, उहाँ नभइकन देश हाँकिँदैन भन्ने स्थिति त होइन। यस्ता कुराहरूमा नलाग्न पनि म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले मङ्सिर 4 गतेको निर्वाचनपछि आफ्नो पार्टी नेतृत्वको बलियो सरकार बनाउनका लागि योगदान गर्न सबैलाई आह्वान गर्नुभयो। उहाँले परमादेशबाट बनेको सरकारलाई हटाएर देशलाई स्थिरता र विकासको बाटोमा अघि बढाउन सक्ने सरकार मुलुकलाई आवश्यक रहेको र त्यस लक्ष्य प्राप्तिका लागि आगामी मङ्सिर 4 गतेको निर्वाचन सार्थक हुने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले परमादेशी सरकार बनाउने गम्भीर गल्ती विगतमा गरे पनि अब न्यायालयले त्यस्तो खालको गल्ती नगरोस् भन्ने पक्षमा आफ्नो पार्टी रहेको बताउनु भयो। अब यस स्थितिबाट हामीले लोकतन्त्रलाई परमादेश होइन जनादेश, खास गरी मङ्सिर 4 गतेको निर्वाचनबाट जनादेश मार्फत बलियो देशलाई स्थिरता दिन सक्ने खालको मजबुत सरकार, देशको विकासलाई अगाडि बढाउन सक्ने खालको, देशमा सुशासन दिन सक्ने खालको स्थिर सरकार, यसको व्यवस्था हामी मङ्सिर 4 गतिको निर्वाचनबाट गर्दैछौँ। सत्ता गठबन्धनका 5 दलसहित सबै दलहरू चुनावमा होमिएका छन्। उनीहरूको मुख्य कार्यदिशा कसरी भोट बढाउन सकिन्छ भन्नेमा केन्द्रित छ। तर गठबन्धनकै भर र गठबन्धनकै डरले उनीहरूलाई हायलकायल पारेको छ। एक रिपोर्ट। गठबन्धनकै भर, गठबन्धनकै डर। प्रचण्डलाई दुःख छ, माधवलाई पनि दुःख छ, तर देउबालाई ढुक्क छ। चुनाव जित्नका लागि लाल सलाम जय नेपाल बनेको छ। जय नेपाल भन्नेहरू मुट्ठी उठाउन थालेका छन्। तर पनि गठबन्धन भित्रैबाट मत नपाएर हारिन्छ कि भन्ने डर
सबै दलमा हलचल मचाउने गरी बढिरहेको छ। गठबन्धनको मत नपाए पनि आफ्नै पार्टीको भोटले जित्नेमा प्रधानमन्त्री शेरबहादुर देउबा र देउबाकै महामन्त्री गगन थापा सहित गत निर्वाचनमा वाम गठबन्धन विरुद्ध चुनाव जितेका 23 उम्मेद्वार मध्ये 21 नै ढुक्क देखिन्छन्। तर कङ्ग्रेसकै रामचन्द्र पौडेल, पूर्णबहादुर खड्गा, कृष्णप्रसाद सिटौला, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, शेखर कोइराला र चन्द्र भण्डारी अनि रमेश लेखक र एनपी साउ जस्ता नेताहरू अझै डरले मुटु कमाइरहेका छन्। यही निर्वाचनबाटै डेब्यू गरेका धनराज गुरुङ र गुरु घिमिरे लगायतका नेताहरू पनि गठबन्धनकै बलमा चुनाव जित्ने पक्षमा छन्। काङ्ग्रेस बाहेक गठबन्धनको शक्तिशाली दल नेकपा माओवादी केन्द्रमा पनि अलि अध्यक्ष प्रचण्ड ढुक्क छन्। माओवादीकै प्रमुख आधार इलाका रोल्पामा भने वर्षमान पुन ढुक्क छन्। तर उनकै श्रीमती ओनसरी घरती काठमाडौँ 2 मा छटपटीमा छिन्। काठमाडौँवासी जनताहरूले यो कुरालाई एकपटक चाहिँ उहाँहरूले चाहिँ सोचिदिनुपर्छ। मैले आफूले सभामुख चलाउँदा देख्नुभयो, कहिले पनि मैले चाहिँ आफ्नो पार्टीभन्दा मुनि चाहिँ देशलाई राखिनँ। सधैँ मैले आफ्नो पार्टीभन्दा पनि माथिल्लो सोचबाट आफ्नो कार्यभार वहन गरेँ, देशको लागि सोचेँ, जनताको लागि सोचेँ। गोर्खामा प्रचण्डले जिते, रोल्पामा वर्षमानले जित्न सक्छन्। यद्यपि 2-3 सिट बाहेक अन्य स्थानमा माओवादीले आफूलाई चुनौती महसुस गरिरहेको छ। किनकि आधार इलाका रुकुम पश्चिमतिर जनार्दन शर्माको माहौल बिग्रिएपछि कङ्ग्रेसकै भर पर्नुपर्ने अवस्था छ। काठमाडौँ 7 मा बाबुरामकी छोरी मानुषीको अवस्था पनि गठबन्धनकै थाप्लोमा छ। तर कङ्ग्रेसभित्र शेखर समूहले लिइरहेको अडान र असन्तुष्टिको असर माओवादीको भोटमाथि पर्ने डर प्रचण्डमा देखिन्छ। यसै कारण शुक्रबार प्रचण्डले रूपन्देहीमा भने, हामी एउटै ढुङ्गामा छौँ, जिते सबैले जित्ने, हारे सबैले हार्नेवाला छौँ। प्रचण्डले दुविधा देखाएर सत्ता गठबन्धनका उम्मेद्वारलाई भोट नहाले पाप धुरीबाट कराउने दाबी समेत गरेका छन्। हँसी हथौडाले रुख अनि कलमले रुख र हँसी हथौडा स्वीकार गरिसकेको तपाईँलाई त्यो गर्नु सही लाग्छ या गलत? यदि तपाईँहरूमध्ये कसैले चाहे जुनसुकै चुनाव चिन्हको भए पनि मेरोमा चाहिँ हाल्छु, अर्कोमा हाल्दिन भने आफ्नै आत्मघात गरे जस्तै हो। त्यो सुसाइडल छ। तपाईँले अर्को मित्रलाई, गठबन्धनको अर्को मित्रलाई जिताउन आँट गर्नुभयो भने तपाईँ पनि जित्नुहुन्न। काङ्ग्रेस र माओवादी भन्दा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई झनै डर बढेको छ। पार्टी विभाजनको 1 वर्षमै संसदीय निर्वाचनमा होमिएपछि गठबन्धनकै भर र गठबन्धनकै डरमा रहनुपर्ने बाध्यता माधव नेपाललाई छ। किनकि यो पार्टीमा झलनाथ खनालदेखि रामकुमारी झाँक्री, प्रकाश ज्वालादेखि विरोध खतिवडा र प्रेम आले जस्ता विगतमा एमालेबाट निर्वाचित सबैलाई गठबन्धनकै भर थेक्छ। गठबन्धन इमान्दार नभएर, भोट ट्रान्सफर नभए चुनाव हारिन्छ कि भन्ने डरले थुरथुर पारेको छ। उस्तै डर सत्ता गठबन्धनबाट बाहिरिएको जसपालाई पनि छ। गठबन्धनमा कम पाएपछि बढी पाउने एमालेसँग तालमेल गरेको जसपालाई एमालेकै भोट नपाउने डर बढेको छ। उहाँहरूको पार्टीमा विद्रोह भयो या के भयो, एमाले त्यो एमाले जान्ने कुरा भयो। हामीले त्यसमा टाउको दुखाउनु पनि पर्दैन। हामीले जानेको कुरा के भने एमालेसँग जहाँ जहाँ तालमेल भएको छ, जहाँ जहाँ हामीले निर्वाचनमा सँगै लड्ने भन्ने सहमति भएको छ, ती निर्वाचन क्षेत्रहरूमा एमालेका कार्यकर्ता साथी पङ्क्तिहरू जो हुनुहुन्छ उहाँहरू पनि लाग्नु भएको छ र जसपाले पनि त्यसै इमान्दारीका साथ हामीले छोडिदिएका ठाउँमा, हामीले उहाँहरूलाई सहमति गरेर निर्वाचनको लागि समर्थन गरेको ठाउँमा हाम्रा साथीहरू पनि लाग्नु भएको छ। नेकपा एमाले पहिले हुती नभएकाले गठबन्धन गर्छन् भन्दै आएको थियो। तर आफ्नै पार्टीका अध्यक्षको निर्वाचन क्षेत्रमा ढुक्क हुने अवस्था नभएपछि रापरपासँग गठजोड गरेको छ। रापरपाबाट भोट नपाएर हारिन्छ कि भन्ने डरकै कारण ओलीले गठबन्धन गरेका हुन्। जुन ओली र रापरपा अध्यक्ष राजेन्द्र लिङदेनको निर्वाचन क्षेत्र बाहेक अन्य स्थानमा प्रभावकारी देखिएको छैन। फलत एमालेसँगै गठबन्धन गरेको रापरपालाई पनि ढुक्क हुने अवस्था छैन। यता एमालेमै पनि डर पैदा भइरहेको छ। अब 100% त क्रस भोटिङ 100% हुँदैन। हेर्नुहोस्, आफ्नो पार्टीको मान्छेले आफ्नो पार्टीलाई त यहाँ नहालिएर कत्रो समस्या छ होइन, अन्तर्घात गरे भनेर चाहिँ सुनिराख्नु भएको छ तपाईँहरूले। भनेपछि त्यो क्रस भोटिङ अर्को पार्टीको जस्ता हो तस्तै त जाँदैन, तर मेजोरिटी भोट जान्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो एमालेको हातमा त्यो बेइमानी हुँदैन। जीवनभर रुखमा भोट हालेकाहरू मर्ने बेला हँसिया हतौडामा हाल्न तयार छैनन्। हँसिया हतौडावालाहरू पनि त्यस्तै मनोविज्ञानमा छन्, जुन यसअघि स्थानीय तहको निर्वाचनमा पनि देखिएको थियो। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले मात्रै पाएको मतको विश्लेषण गर्दा सत्ता गठबन्धनको पक्षमा 65,48,000 मत आएको थियो।
त्यसमध्ये कङ्ग्रेसले प्राप्त गरेको मतको सङ्ख्या 39,56,000 अर्थात् 60.86% छ। फलत कङ्ग्रेसबाटै पुरापुर मत नपाए गठबन्धनभित्रै गडबड हुने र निर्वाचनपछि सरकार बनाउँदा फरक समीकरण बन्नेसम्मको विश्लेषण अहिल्यै सुरु भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। टिकट नपाएकाहरूको असन्तुष्टिका आवाजलाई केही मत्थर पार्न सफल भएका सत्ता घटक दलहरू निर्वाचन आफ्नो पक्षमा आएकोमा भने अझै विश्वस्त हुन सकेका छैनन्। फलत शीर्ष नेताहरू प्रत्येक चुनावी सभामा असन्तुष्टलाई आश्वासन दिन छुटाएका छैनन् भने टिकट नपाएकाहरूले पनि अरूले अवसर दिँदा पनि आफू पार्टीमै रहेको सङ्केत दिइरहेका छन्। एक रिपोर्ट। सिटको सीमितता र सम्मानजनक भागभण्डाको दबावमा रहेका सत्ता घटक दलहरूलाई टिकट नपाउनेको विमति सबैभन्दा चिन्ताको विषय थियो। शीर्षस्थ नेता र गुट व्यवस्थापनका क्रममा चर्चित अनुहार नै छुटेपछि उनीहरूमा बढेको असन्तुष्टि गठबन्धनलाई चुनौती बनेको छ। त्यसमाथि पनि प्रमुख प्रतिपक्षी दलले साथ दिएर उम्मेद्वार बन्न प्रेरित गरेपछि तर्सिएका सत्ता घटक दलहरूले अहिले यसलाई केही व्यवस्थापन गरे पनि निर्मूल नै पार्न भनिसकेका छैनन्। माओवादीमा चर्चित र बौद्धिक भनिएकै सुरेन्द्र कार्की, लेखनाथ नेउपाने, लीलामणि पोखरेल लगायतका नेताले टिकट पाएनन् भने काङ्ग्रेसमा पनि डाक्टर गोविन्द पोखरेलले पनि टिकट पाएनन्। उनलाई एमाले कोमल ओलीलाई पछि सारेर सहयोग गर्ने नै बताइसकेको थियो। त्यस्तै विश्व बैङ्कको जागिर छोडेर राजनीतिमा होमिएका तथा भावी अर्थमन्त्रीका रूपमा चर्चा गरिएका स्वर्णिम वाग्लेले पनि टिकट नपाउँदा यसले काङ्ग्रेसमा उत्पन्न हुने असन्तुष्टिले गठबन्धनलाई नै असर पुग्ने आकलन थियो। तर गठबन्धनले उनीहरूलाई अब आफ्नै सरकार बन्ने र अवसर दिने आश्वासन दियो। त्यसपछि उनीहरू पार्टीका गतिविधिमा पुनः सक्रिय बने। तर उनीहरूले अझै पनि यसमा विश्वास गरिहाल्न सकेका छैनन्। यही कारण आफू एमाले दिएको अवसर लत्याउँदै पार्टीमै बसेर भूमिका खेलेको कुरा नेतालाई दोहोर्याएर सम्झाइरहेका छन्। मैले अब टिकटको आकाङ्क्षी थिएँ, नपाएपछि मलाई नेकपा एमालेका अध्यक्षले नै अफर गर्नुभएको हो। यो कुरामा आज भन्न सक्छु, काठमाडौँ 7बाट चुनाव गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यहाँनिर कङ्ग्रेसको क्यान्डिडेट पनि छैन, नेकपा एमाले विथड्र गर्छ, तपाईँको 100%, 200% चाहिँ तपाईँ सांसद हुनुहुन्छ भने त्यो अफर वाज अन द टेबल। हाम्रो अर्को घन्टी पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लाङछानेले पनि बडो सदाशयता राखेर 5 बजेसम्म नोमिनेसन फाइल गर्ने, 3:30 बजेसम्म उहाँले होल्ड गर्नुभयो। तपाईँ चुज गर्नुहोस् कुनै पनि कन्स्टिट्युएन्सी चाहिँ आउनुहोस् भनेर भन्नुभयो। तर यसमा यो राजनीतिक संस्कार, अनुभव, लेगेसीका कुराहरूले धेरै भूमिका खेल्छ होइन। एउटा फ्याक्टर टिकट कुनै पार्टीले आफूले मागेको चाहेको बेलामा दिएन, विभिन्न फ्याक्टरहरू हुन सक्छन्। तर यी बाहेकका टिकट नपाएकाहरूको पनि असन्तुष्टि अझै कम भएको छैन, जो यो गठबन्धनलाई प्रायोजित नाटक भएको संज्ञा दिन थालेका छन्। यसले काङ्ग्रेस बर्बाद हुने बताउने उनीहरू भोट ट्रान्सफर नहुने डर देखाइरहेका छन्। व्यवस्थापनमा आएका नेताहरूले नै देखाएका आशंका र अन्य केहीले प्रस्तुत गरिरहेको यही असन्तुष्टिको डरमा सत्ता घटक दलहरू छन्। यो भुसको आगोको रूपमा रहेको हुन सक्ने डरकै कारण शीर्ष नेताहरू आफूहरू एकै भएको भन्न समेत भ्याएका छन्। तर असन्तुष्टहरू भने मूल्यहीन यो राजनीति सुधारका लागि काम थाल्ने बताउन थालेका छन्। अर्थात् घुमाउरो पारामा अर्को पार्टीका उम्मेद्वारलाई सहयोग गर्न नसक्ने बताउन थालेका हुन्। अहिले गठबन्धनको जुन तपाईँले नाटक देख्नुभयो नि होइन, तपाईँको भनिदिनु अब सिटहरू चाहिँ यता सार्ने, उता सार्ने, यता मिलाउने, उता मिलाउने। कोही चाहिँ उम्मेदवार स्वयंले भन्दा भन्दै होइन त लड्नै पर्छ भनेर उसलाई पनि पठाउने, त्यहाँ रुचि रुझान भोट छैन भन्दै पनि पठाउने। यसको चाहिँ मैले अर्थ बुझाएको छैन। हेर्नुहोस्, त्यसपछि गएर मेरो चाहिँ नेताहरूसँग संवाद छैन, कुनै मोडमा गएर संवाद होला। हेर्नुहोस्, निर्वाचन आयोगले पनि नागरिक समाजले अहिले तपाईँको मिडियाहरूलाई फलो गर्छु, बुद्धिजीवीहरूका लेखहरू पढ्छु कि यो भोट ट्रान्सफर भन्ने कुरा त अत्यन्त गैर संवैधानिक, राजनैतिक, अलोकतान्त्रिक कुरा हो नि त। त्यसलाई नेताहरूले चाहिँ आफ्नो आधार बनाउनु भएको छ। यही कारण शेरबहादुर देउवा हँसे हतौडामा मतदान नगर्नुपर्ने कारण नदेखेको बताउन थालेका छन् भने माधव कुमार नेपालले यो गठबन्धनको विकल्प नभएको अभिव्यक्ति नै दिएका छन्। यो गठबन्धन लामो समयसम्म जाने र यो नै सत्तामा पुग्ने बताउने उनीहरू नियुक्तिको समेत पासा फालिरहेका छन्। यसैको निरन्तरता पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनभित्र असन्तुष्ट नेता कार्यकर्तालाई फकाउन राजनीतिक नियुक्तिको प्रलोभन देखाएका छन्। आफूहरूले जितेर बहुमतको सरकार बनेमा अहिले अवसर नपाएकालाई राजनीतिक नियुक्ति, संवैधानिक आयोगमा नियुक्ति र राजदूत नियुक्तिमा अवसर दिने उनको भनाइ छ। भित्र मन जतिसुकै दुखेको भए पनि राष्ट्रको अगाडि, लोकतन्त्रको अगाडि, संविधानको अगाडि ती सबै सहायक हुन्छन्।
हामीले चाहेको बनाउनुपर्छ। म के भनेर बिदा हुन चाहन्छु भने गठबन्धनले बहुमत ल्याउनुपर्छ। संविधान, लोकतन्त्र, गणतन्त्र र राष्ट्रको रक्षाको निम्ति यो अनिवार्य भएको छ। यसले बहुमत ल्याएपछि मलाई लाग्छ हामीसँग धेरै अवसर हुनेवाला छन्। अहिले टिकट नपाएका, चुनाव लड्न नपाएका कयौँ साथीहरू ठुल्ठुला राजनीतिक नियुक्तिमा जान सक्नुहुन्छ। हामीले कयौँ संवैधानिक राष्ट्रिय सभामा जान सक्नुहुन्छ। यसले सत्ता घटकभित्रको असन्तुष्टिको यथार्थ चित्र बाहिर आएको छ। नेताले दिएको आश्वासन पुरा हुन नसक्ने डर, टिकट नपाएर आश्वासनमा मात्र अल्झिएकाहरूमा छ भने केही असन्तुष्ट अन्तर्घातको डर देखाएर आफ्नो पनि व्यवस्थापन ग्यारेन्टीमा लागेका छन्, जहाँ यही असन्तुष्टि कतै भारी पर्ने त होइन भन्ने डर शीर्ष नेतृत्वमा छ। यो तेहेरीको अवस्थामा टिकट नपाएको रिसको प्रभाव कति पर्ला त्यो हेर्न भने चुनावी नतिजासम्म कुर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आसन्न मङ्सिर 4 को निर्वाचनलाई लिएर सत्ता गठबन्धनका नेताहरूको सक्रियता एकाएक बढेको छ। कार्यकर्ता र जनतामा चुनावी माहौल सिर्जना गर्न उनीहरू देश दौडाहामा छन्। तर एजेन्डामा कुनै आकर्षण देखिएको छैन, बरु प्रतिगमनकै शब्द भजाएर भोट बढाउने तयारी चलिरहेको छ। एक रिपोर्ट। सत्ता गठबन्धनका प्रमुख 3 नेता सोमबार काठमाडौँको क्षेत्र नम्बर 2 मा थिए। नेकपा माओवादी केन्द्रकी वंशरी घरतीलाई चुनाव जिताउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भोट मागे। मंगलबार ललितपुरमा 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वार सहित अगुवा कार्यकर्तालाई एकै ठाउँमा राखेर तीनै नेताले प्रशिक्षण दिए। गठबन्धनका नेताहरूको संयुक्त दौड झनपछि झन बढ्यो। शुक्रबार एकै दिन गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटोल भ्याएका उनीहरू शनिबार प्रदेश 1 को विराटनगर र मधेस प्रदेशको जनकपुर धाममा थिए। आक्रामक चुनावी नीति लिएर दौडधुप मचाइरहेका 3 नेताको गठजोड निकै कसिलो बनेको छ। हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रहबाट मुक्त गठबन्धन भएको छ। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। अब उनीहरू आइतबार सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा हुनेछन् भने सोमबार काठमाडौँमै फर्किएर संयुक्त सभालाई सम्बोधन गर्नेछन्। मूलतः कार्यकर्तामा चुनावी माहौल सिर्जना गर्न दौडधुप चलाइरहेका उनीहरूको मुख्य एजेन्डा एमाले नेतृत्वको विपक्षी गठबन्धनलाई तह लगाउनेमा केन्द्रित छ। यसका लागि उही प्रतिगमन र अग्रगमनको मुद्दालाई बोकेर उनीहरू जनताको बीचमा गइरहेका छन्। एमाले अध्यक्ष ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमनकारीको नाम दिएका उनीहरू आफूहरूको मोर्चालाई अग्रगमनकारी भनेका छन्। लोकतन्त्र र संविधान रक्षाका लागि भन्दै आफैलाई भोट हाल्न समेत उर्दी जनाइरहेका छन्। एउटा पश्चगमनतिर, अर्को अग्रगमनतिर, एउटा संविधान मास्नेतिर, अर्को संविधानको रक्षा गर्नेतिर, एउटा लोकतन्त्रका विरुद्ध, एउटा लोकतन्त्रका पक्षमा। त्यसकारण 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकछेप प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन। अझै पनि प्रतिगमनको खतरा रहेको भन्दै जनतामा डर भरेर भोट बढाउने तयारीमा नेताहरू रहे पनि गठबन्धनभित्रकै दलबाट भोट क्रस नहुनेमा उनीहरूको चिन्ता छ। यसै कारण कार्यकर्ताकै बीचमा पुगेर प्रचण्डले रुखलाई भोट हाल्न र हँसिया हतौडालाई नछुटाउन अपिल गरिरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउबाले पनि आफ्ना भोटरलाई हँसिया हतौडा र कलममा भोट हाल्न लाज नमान्न आग्रह गरिरहेका छन्। काङ्ग्रेस र माओवादीकै भोट पर्खिरहेका माधव कुमार नेपाल पनि भोट ट्रान्सफर नहुने चिन्तामा छन्। र यो गठबन्धन स्वाभाविक थियो, नेचुरल थियो, किनभने हामी लोकतन्त्रको निम्ति समर्पित योद्धाहरू हौँ। हामी गणतन्त्रको रक्षा गर्ने मूल शक्ति हौँ। हामी सङ्घीयताका हिमायती। अर्को गठबन्धन त्यसलाई सङ्घीयता पछेको छैन, त्यसलाई गणतन्त्र पनि पछिरहेको छैन। त्यसलाई
जनतालाई दिइएको अधिकार र लोकतन्त्र पनि पछि रहेको छ। आन्तरिक असन्तुष्टि जाहेर गर्नु र विपक्षी विरुद्ध विष फाल्नु पनि गठबन्धनका नेताहरूको नीति बनेको छ। अहिले मुख्यतः एमाले अध्यक्ष ओली गठबन्धनका शीर्ष 3 नेताको टार्गेटमा छन्। तर सानो तिनो नै सही राप्रपा र जसपा सहितको गठबन्धन बनाएका ओली मङ्सिर 4 मा महाफैसला हुने दावी गरिरहेका छन्। महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। न्याय अदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्, म त्यही आग्रह गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले 2 पटक संसद विघटन गरेपछि कङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धन बनेको हो। त्यति बेला ओलीबाट प्रतिगमन र संविधान मास्ने काम भएको भन्दै उनीहरू सरकार ढाल्न समेत सफल भए। तर सरकार बन्यो, नियति फेरिएन। सत्ता गठबन्धन नेतृत्वकै सरकारबाट पनि ओलीकै जस्तो पटक पटक संविधान विरोधी काम भएका छन्। तथापि अहिले एजेन्डा विहीन बनेको गठबन्धन अग्रगमन र प्रतिगमनको फुस्रा भाषण उडाएर भोट तान्ने नीतिसहित देश घुमघाममा छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। चुनावी अभियान र प्रचार प्रसारका लागि अहिले आफ्नो निर्वाचन क्षेत्रमा रहेका उम्मेद्वारहरू जनमत आफ्नो पक्षमा पार्न युद्धस्तरमा लागि परेका छन्। वैदेशिक रोजगारीदेखि बालुवाटारमा सहज पहुँचसम्मका आश्वासन दिन व्यस्त उनीहरूका एजेन्डा भने स्थानीय तहका जस्ता छन्। एक रिपोर्ट। निर्वाचन नजिकिँदै जाँदा दल र उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित मतदाताकामा जाने तयारीमा छन्। तर निर्वाचन आउन 1 महिना मात्र समय रहेको अवस्थामा प्रमुख दल नै चुनावी घोषणापत्रलाई भने खासै महत्त्व दिइरहेका छैनन्। नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि घोषणापत्र जनता समक्ष ल्याएका छैनन् भने अधिकांश उम्मेद्वारहरू विकासको दुहाई दिएर तथा विपक्षीलाई गाली गरेर मत आफ्नो पक्षमा पार्ने दाउमा छन्। संसद नीति निर्माणको थलो भए पनि संसद विकास कोषकै व्यवस्था गरेर विकासै संस्थाका रूपमा स्थापित गर्न लागि परेका दलहरू यसैको धङधङी भन्दा माथि उठ्न नसकेका हुन्। फलत उम्मेद्वारहरू आफू सांसद भए कस्तो नीति निर्माण गर्ने वा आफ्नो पार्टीको लक्ष्य प्राप्तिका लागि के गर्ने भन्दा पनि उनीहरू आफूले कति बजेट आफ्नो क्षेत्रमा पार्न सक्छु भन्ने सपना बेचिरहेका छन्। यति मात्र नभएर दोहोरिएका अनुहारहरूलाई के विकास गर्यौ भनेर विपक्षीको प्रश्न र आफूले कति बजेट आफ्नो क्षेत्रमा खनाए भन्ने प्रमाणित गर्न जुवारी चलिरहेको छ। यसैको उपज काङ्ग्रेस आगामी निर्वाचनको घोषणापत्रमा पनि स्थानीय तहकै एजेन्डालाई निरन्तरता दिने तयारीमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषामा भाडाका बुद्धिजीवी लगाएर लोकप्रिय नारा निर्माणमै काङ्ग्रेस व्यस्त छ। यसै साता घोषणापत्र सार्वजनिक गर्ने तयारीमा रहेको एमाले पनि विगतकै घोषणापत्रलाई पनि आधार बनाउने तयारीमा छ। आफ्ना नीति अनुसन्धान प्रतिष्ठानको गहिरो अध्ययनबाट प्राप्त निष्कर्षलाई घोषणापत्रमा समेटिने उसको दाबीका बीच उम्मेद्वारहरू भने आफ्नो पालामा कुन सडक बनाउने र कुन टावर बनाउने भन्नेमै व्यस्त देखिएका छन्। अर्थात् विकास आयोजनामा भइरहेको ढिलासुस्ती, गुणस्तरका प्रश्न तथा अलपत्र अवस्थामा पुग्नबाट बचाउन कस्ता नीति बनाउन आफूले पहल गर्ने भन्ने भन्दा कुन आयोजना निर्माण गर्ने भन्ने कुरा उनीहरूका प्राथमिकतामा परेका छन्। यसैको उपज ठुला नेता आफ्नो क्षेत्रमा आए ठुलो बजेट पर्ने आशामा मतदाता भोट हाल्न आकर्षित हुने देखिन्छन् भने सिफारिस पाउने आशामा कार्यकर्ता देखिन्छन्। यसले आफ्नो जिम्मेवारी नीति निर्माणको विषयभन्दा विकास निर्माणको सस्तो नारा बेच्न उम्मेद्वारहरूलाई प्रेरित गरिरहेको छ। मैले जति पनि त्यसले पैसा हाल्न सकेन, अझ मेयर उपमेयरले त भनिदिन सक्ला मैले यत्रो सारा संसार बाटाघाटा सबै मैले निर्माण गरेँ, खोइ त सांसदले गरेको भनिदिन पनि सक्ला। तर जनतालाई थाहा छ कि सांसदले भौतिक पूर्वाधारका सन्दर्भमा केन्द्रीय तहको बजेटलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ सहयोग गर्न सक्छ, आफैले त्यो अधिकार प्राप्त गर्न सक्दैन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा एमाले नेता डाक्टर पुष्पराज कडेल पनि यसलाई अस्वीकार गर्दैनन्। नेपाली मतदाता नीतिको बहसको अवस्थामा नपुगिसकेको बताउने उनी निर्वाचनमा केही तिलस्मी सपना बेच्नु पनि आवश्यक रहेको टिप्पणी गर्छन्। कसले कस्तो नीति बनाउने भन्दा कस्ता विकास निर्माणका कामलाई उठाएको छ भन्ने कुरामा नै आम मतदाताको चासो रहने भएकाले पनि यस्ता एजेन्डालाई सँगै लानु परेको
उनको तर्क छ। यद्यपि आफ्नो पार्टीले नीतिलाई नै प्रधान बनाएको उनको दाबी छ। नीतिभन्दा पनि उनीहरूले के गर्छ भन्ने कुरो चाहिँ जनतालाई थाहा हुनु चासोको विषय हुन्छ। जस्तो भनौँ न तपाईँ बजेट भाषणका बेलामा त्यो नीतितिर कसरी ध्यान जाँदैन, मेरा गाउँमा के पर्यो, मेरो जिल्लामा के पर्यो भन्ने हुन्छ। त्यसो हुनाले जनताको चाहना त्यो छ। त्यसो हुनाले अब परियोजनाहरू पार्ने यो गर्ने भन्ने कुरो, तर त्यो चाहिँ मूल ठोस रूपमा मात्रै आउँछ भन्ने लाग्छ एमालेको घोषणापत्रमा चाहिँ। हुन त निर्वाचनताका नेताले बोलेका कुरा पुरा हुनेमा जनता पनि विश्वस्त छैनन्, तर कतिपय विश्लेषकहरू भने कार्यान्वयन तहमा रहेका र विकासे संयन्त्रले काम नगर्दा विकासका एजेन्डा पनि सांसदहरूले उठाउने गरेको बताउँछन्। दह्रो नीतिभन्दा नेताको बोली नै चल्ने र उनीहरूकै प्रभावका कारण बजेट वितरण हुने प्रवृत्तिले समेत सांसद भनेका विकास ल्याउने सम्भाग भएको आम मतदातामा पनि भ्रम छ, जसको मारमा स्वयं कम पहुँच भएका सांसदहरू पनि पर्ने गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले संविधानको रक्षा र मुलुकको आर्थिक विकासका लागि गठबन्धन निर्माण भएको बताउनु भएको छ। गठबन्धनमा आबद्ध रहेका काङ्ग्रेस निकट लमजुङ काठमाडौँ सम्पर्क समिति, एकीकृत समाजवादी निकट समन्वय समिति र माओवादी केन्द्र निकट सम्पर्क मञ्चले आज सामाखुसीमा आयोजना गरेको उम्मेद्वार परिचयात्मक तथा शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै उहाँले राष्ट्रियता र लोकतन्त्रलाई जोगाउनका लागि गठबन्धन आवश्यक रहेको बताउनु भयो। आगामी मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा लमजुङबाट गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार समेत रहनुभएका गुरुङले भ्रष्टाचार कमिसन तन्त्रको अन्त्य गर्दै सुशासनको अभियानमा गठबन्धन लागेको उल्लेख गर्नुभयो। लमजुङ प्रदेश सभा कका उम्मेद्वार डाक्टर टकराज गुरुङले लमजुङका सबै ग्रामीण बस्तीमा मोटर बाटो पुर्याएर त्यहाँको पर्यटन, कृषि र जलविद्युतलाई देशको अर्थतन्त्रसँग जोड्नुपर्ने बताउनु भयो। लमजुङ प्रदेशसभा खका उम्मेद्वार भेषबहादुर पौडेलले समृद्ध लमजुङ निर्माण आफ्नो अभियान भएको बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक सांसद पद आफ्नो पार्टीले मात्रै नबेचेको दावी गर्नुभएको छ। लिङदेनले सो पदका लागि कसैको नातेदार र नजिक टाढाको मानिस भनेर आफूले चयन नगरेको जिकिर समेत गर्नुभयो। तिहार सहितको चाडपर्वको अवसर पारेर शनिबार पार्टीले काठमाडौँ आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै नातेदारलाई त्यसरी नराखेको र राखेको भए सबैको प्रोफाइल पल्टाएर हेर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। अध्यक्ष लिङदेनले सबैलाई सन्तुलन मिलाएर समानुपातिक तर्फको उम्मेद्वार समावेश गरिएको उल्लेख गर्दै सबैलाई न्याय गरेर जान आफ्नो पार्टी मात्रै सक्षम रहेको बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले समानुपातिक पद कसैलाई बेचेको छैन, कसैलाई नातागोता भनेर राखेको छैन, नातागोताको आधारमा राखेको छैन। सबै प्रोफाइल पल्टाएर हेरे हुन्छ। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले आगामी निर्वाचनपछि आफ्नो पार्टीले ठूला दलहरूलाई मुलुकलाई दुर्भाग्यतिर लैजान नदिने बताउनु भयो। काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहनुभएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीका शीर्ष नेताहरूलाई सच्याउन पनि काङ्ग्रेस र एमालेका कार्यकर्ताले आफ्नो पार्टीलाई आगामी निर्वाचनमा विजयी गराउनुपर्ने जिकिर गर्नुभयो। अब बाँकी समाचार। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नजिकै गर्दा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्। नेताहरू सबैले आफ्नै तरिकाले प्रचार गरिरहँदा काठमाडौँ क्षेत्र नम्बर 4 सिंहको देशको ध्यान केन्द्रित गर्न सफल भएको छ। एक रिपोर्ट। जब निर्वाचन आउँछ तब काठमाडौँ क्षेत्र नम्बर 4ले सबैको ध्यान तान्ने गर्छ। देशका दुई ठूला पार्टी र तिनका प्रभावशाली नेताको रजगज चल्ने यो क्षेत्रमा हुने टकराव चासोको विषय बन्ने गर्दछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई पुनः दोस्रो पटक यहाँ आम्ने सामने हुने भएपछि चुनावी प्रतिस्पर्धाको राप्ता फेरि सुरु भएको छ। क्षेत्र नम्बर 4लाई गगन थापाको विरासत नै भन्दा फरक पर्दैन। उनी यहाँबाट निरन्तर निर्वाचित हुँदै आएका छन्।
2070 देखि यसै क्षेत्रबाट निरन्तर सांसद बनेका उनको प्रभावलाई सहजै अनुमान गर्न सकिन्छ। 70 सालमा हालका उपराष्ट्रपति नन्दकिशोर पुनलाई पराजित गरेका उनले यसअघि 74 को आम निर्वाचनमा राजन भट्टराईलाई नै हराएर संसदको ढोका खोलेका थिए। पटक पटक सांसद सँगै मन्त्रीको पनि स्वाद चाखेका गगन अब प्रधानमन्त्री बन्ने होडमा छन्। म यो पटक यहाँबाट सांसद भएर गएर म नेपाली कङ्ग्रेसको संसदीय दलको नेता लड्न चाहन्छु, जित्न चाहन्छु र नेपाली कङ्ग्रेसको संसदीय दलको नेता भएर यदि यो अहिलेको पार्टीहरूको गठबन्धनले यदि बहुमत प्राप्त गर्यो वा कङ्ग्रेससँग बहुमत भयो भने त्यो बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट ड्राइभिङ सिटमा बसेर देशको गाडीलाई अगाडि बढाउन चाहन्छु। अर्थात् तपाईँ प्रधानमन्त्रीका लागि उनै थापाका प्रतिस्पर्धी एमाले नेता डाक्टर राजन भट्टराई थापाको विरासतलाई उल्टाउने र विगतको हारको जवाफ दिने भन्दै चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ जस्तो सचेत मतदाताले भरिएको शहरमा विगतका निर्वाचनको जोड घटाउले खासै काम नगर्ने डाक्टर भट्टराईको बुझाइ छ। काठमाडौँ 4 को नेतृत्व गरेर काम नगरी 15 वर्ष प्रतिनिधि सभामा बिताएकालाई अब जनताले पाखा लगाउने उनको दाबी छ। गरिराख्नु भएको थियो भने उहाँ यहाँबाट निर्वाचित भएको 10 वर्ष भएको छ। उहाँ यहाँको प्रतिनिधि भनेर भन्न थालेको 14 वर्ष पुगेको छ। उहाँ किनभने पहिलो संविधान सभादेखि नै यहाँको प्रतिनिधि हुँ भन्न थाल्नु भएको हो। त्यति बेलासम्म म आजभन्दा 5 वर्ष अगाडि होइन 4 वर्ष अगाडिसम्म कपन जाँदाखेरि कोपी कृष्णबाट उता जाँदा जुत्ता खोलेर जानुपर्ने अवस्था थियो। कुन नाकाबाट जाँदा म सुरक्षित साथ कपनबाट फर्केर आउँछु भनेर पहिला सोची विचारी गरेर चाबेरबाट हिँड्नु पर्थ्यो। तपाईँलाई अन्त जानै पर्दैन। तपाईँहरूको अफिस छ चुचेपाटी अगाडि। यो गौशालादेखि बौद्धसम्मको बाटोको हालत के थियो? यो बाटोको हालत पनि ठिक बनाउनका लागि हामी नै सरकारमा आउनु पर्यो। हामीले नै पहल गर्नु पर्यो। क्षेत्र नम्बर 4 मा राजनीतिक पार्टीसँगै स्वतन्त्रबाट प्रभावशाली नेताहरूले पनि उम्मेदवारी दिएका छन्। राजनीतिक विश्लेषक अर्जुन प्रसाई पनि काठमाडौँ क्षेत्र नम्बर 4 कै उम्मेदवार हुन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका उनको उपस्थिति पनि यो क्षेत्रमा प्रभावशाली नै छ। जनतामा राजनीतिक पार्टीपट्टि नैराश्यता छाएको र जनताले आफैलाई छान्नेमा उनी विश्वस्त देखिन्छन्। राप्रपाबाट डाक्टर ठाकुर मोहन श्रेष्ठ पनि यही क्षेत्रका उम्मेदवार हुन्। स्वतन्त्रबाट प्रसाईसँगै आकर्षण पोखरेल, राजा पोखरेल र शिवराज पोखरेल लगायत मैदानमा छन्। चुनाव त मैले जितिसकेको छु। मलाई त्यसमा सँगै काहीँ एक रति यति पनि शङ्का छैन। तर म त्यो मत सँगसँगै यो 5 वर्ष मसँग उहाँहरू जसले मलाई मत दिँदै हुनुहुन्छ उहाँहरूलाई मसँग साथ रहनुपर्छ है। तपाईँहरूले म त स्वतन्त्र उठेको मान्छे, स्वतन्त्र छु, स्वतन्त्रै रहन्छु। त्यसले गर्दाखेरि म एक्लो छु त्यहाँ संसदभित्र। मेरा आवाजहरू दबाइन सक्छन्। त्यति बेला मलाई चाहिँ यो सार्वभौम जनताहरू आवश्यक पर्छ। सार्वभौम तपाईँहरू जस्तो मतदाता आवश्यक पर्छ। त्यसैले तपाईँहरू मसँग मेरो पछाडि खडा रहनुपर्छ। यो देशको लागि, यो माटोको लागि, मेरो लागि होइन, तपाईँको लागि होइन, हाम्रा सन्ततिका लागि, हाम्रा नातिका लागि, हाम्रा पनातिका लागि, यो देशको सार्वभौमिकता संरक्षणका लागि, यो देशको स्वतन्त्रता संरक्षणका लागि मेरा पछाडि बस्नुपर्छ भन्ने मात्रै मैले गरिरहेको छु। पाखा त लगाइसके। उहाँको दिनचर्या गरेर सोध्नुहोस् न अहिले के गर्दै हुनुहुन्छ, कति खटाउनु भएको छ, धुपौरे ओरतिर परतिरका के गर्दै हुनुहुन्छ, आर्थिक रूपमा के गर्दै हुनुहुन्छ, मलाई भन्दा बढी जानकारी त उहाँभित्रकै उहाँकै पार्टीभित्रका मान्छेहरूलाई। त्यस्तै सदनमा थापाको आकर्षण हुने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अरुण श्रेष्ठ र स्वतन्त्रतर्फका सन्तोष प्रधान चौधरीले आफ्नो उम्मेदवार फिर्ता नै लिएका छन्। यति धेरै उम्मेदवार रहेको यो क्षेत्रमा काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका वडाहरू पर्छन्। महानगरका 1, 7, 8 र 30 सँगै बुढानीलकण्ठका 1, 2 र 8 देखि 13 नम्बर वडासम्म समेटिएको छ। स्थानीय तह निर्वाचनमा यहाँ एमालेको मत परिणाम पहिलो नम्बरमा देखिन्छ। एमालेको पक्षमा 16,507 मत खस्दा काङ्ग्रेसले भने 15,763 मत पाएको थियो। यो निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवारले थोरै मात्र भोट काट्ने भए पनि तीव्र प्रतिस्पर्धा भने डाक्टर भट्टराई र थापा बीच नै हुने देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड एम पञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। तर काग तिहार भने भोलि परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज बेलुकी एम दीपदान सुरु गर्नुपर्ने समितिले जनाएको छ। एम दीपदान सुरु गरे एम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। त्यस्तै धन त्रयोदशी धनतेरस पर्व पनि आजै परेको छ। तिथिको घटबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। गाई पूजा कार्तिक 8 गते मङ्गलबार परेको छ।
त्यस्तै गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्म महपूजा कार्तिक 9 गते बुधबार परेको छ। तिहारको मुख्य दिन भाइटिका कार्तिक 10 गते परेको छ। भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 37 मिनेटमा रहेको समितिले जनाएको छ। नेपालीहरूको महान चाड शुभ दीपावली सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। काठमाडौँको असन, इन्द्रचोक, नयाँ सडक, होटाहिटी लगायतका क्षेत्रमा सर्वसाधारणको चाप उल्लेख्य छ। काठमाडौँका भित्री सहरका गल्लीमा समेत खाने मसलाका आकर्षक प्याकेटहरू सजाइएको छ। मखमली र सयपत्री फूलले राजधानीको बजार ढाकिएका देख्न सकिन्छ। बजार घुम्न जानेलाई समेत तिहारको रमझमले आकर्षित बनाएको देखिन्छ। तिहारमा प्रयोग हुने सामानहरू मध्ये झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू यति बेला बजारमा जहाँ तै बेच्न राखिएका छन्। विशेष गरी तिहारमा चाहिने सामान किनमेल गर्न मानिसहरू असन, भोटाहिटी, इन्द्रचोक, न्युरोड लगायतका ठाउँमा आउने भएकोले पनि त्यस क्षेत्रमा बढी भिड भएको हो। लक्ष्मी पूजाका लागि चाहिने माटाको पाला, बत्ती, सप्तरङ्गी टीका, कपडा, ढाकाको टोपी र अन्य सामग्रीहरू किनमेल गर्नेको चहल पहल बजारमा जताततै देख्न सकिन्छ। त्यस्तै भाइटिकाका लागि चाहिने सगुनहरूको पनि किनमेल बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ कम्युनिस्ट पार्टीको महासचिवमा तेस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। शनिबार सम्पन्न पार्टीको 20औं महाधिवेशनले सीलाई तेस्रो कार्यकालका लागि महासचिवको रूपमा चुनेको हो। महाधिवेशनले उनीपछिको वरियतामा रहेका प्रधानमन्त्री ली खच्याङ र सल्लाहकार सभाका अध्यक्ष वाङ याङलाई अवकाश दिएको छ। यसैगरी महाधिवेशनले करिब 200 सदस्यीय केन्द्रीय समिति, 25 सदस्यीय पोलिट ब्युरो समिति समेत चयन गरेको छ। पार्टीमा पोलिट ब्युरोभन्दा माथि स्थायी समिति हुने प्रावधान रहेको छ। तेस्रो कार्यकालका लागि चुनिएसँगै सीले आफूलाई तेङ स्याओपिङ यताको सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित गर्न सफल भएका छन्। अब पालो खेल समाचारको। अस्ट्रेलियामा जारी रहेको 8औं संस्करणको टी20 विश्वकपमा घरेलु टोलीले अस्ट्रेलिया पराजित भएको छ। सुपर 12 को खेलमा आयोजक तथा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया न्युजिल्यान्डसँग 89 रनले पराजित भएको हो। सिडनी क्रिकेट मैदानमा 201 को लक्ष्य पछ्याएको अस्ट्रेलियाले 17.1 ओभरमा अल आउट हुँदै 111 रन मात्रै बनाउन सक्यो। यो जितसँगै न्युजिल्यान्डले सुपर 12 को पहिलो खेलमा जित हात पारेर समूह 1 को शीर्ष स्थानमा रहेको छ। आज दोस्रो खेलमा समूह 1 को खेलमा इङ्ल्यान्ड तथा अफगानिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दलहरू चुनाव केन्द्रित भएसँगै निर्वाचनको माहौल बढ्यो। मङ्सिर 4 पछिको एमालेको सरकार बन्ने ओलीको दाबी। प्रतिगामीलाई टाउको उठाउन नदिने गठबन्धनको जिकिर। टिकट नपाएका नेताका कारण दलहरू सशङ्कित। अवसर नपाएकै कारण रुवावासी गर्नु उचित नभएको एमालेको भनाई। गठबन्धनले दिन थाल्यो राजनीतिक नियुक्तिको प्रलोभन। नेपालीहरूको दोस्रो ठुलो चाड एम पञ्चक अर्थात् तिहार आजदेखि सुरु। धनतेरस पर्व आजै परे पनि काग तिहार भने भोलि बजारमा तिहारको सामान किन्नेको भिड। सी जिनपिङ तेस्रो कार्यकालका लागि चिनिया कम्युनिस्ट पार्टीको महासचिवमा चयन। दोस्रो वरियतामा रहेका प्रधानमन्त्री खच्याङलाई अवकाश। 200 नेता केन्द्रीय कमिटीमा अठाई। र टी20 विश्वकप सुपर 12 को पहिलो खेलमा न्युजिल्यान्डको विजयी सुरुवात। अस्ट्रेलिया 89 रनले पराजित।
दोस्रो खेलमा इङ्ल्यान्ड र अफगानिस्तान बीच प्रतिस्पर्धा जारी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।